नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले देख्नुहुँदैछ यो फ्लावर, यो बर्ड्सहरू देखेर त चिन्नुभयो होला है, यो कपीला हेर्नुहोस् है। र यो चाहिँ टाइगर लिली हो, हेर्नुहोस् है, यसलाई चाहिँ टाइगर लिली भन्छ है। एकदमै हार्डी प्लान्ट हुन्छ यो। र पहिला योभन्दा झन्डै एक महिना जस्तो अगाडि चाहिँ मैले हजुरहरूलाई लिलियम है, यो लिली एसिटिक लिली चाहिँ सेयर गरिसकेको थिएँ। र यो चाहिँ लिलीभन्दा अलिकति ढिलो हुन्छ र चाहिँ यो अहिले चाहिँ एकदमै कपिला लागिसकेको छ हेर्नुहोस् है। र यसैको विषयमा आज हजुरहरूलाई म केही जानकारी दिन गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेलाइकन पनि दबाइदिनु होला। अनि हजुरहरूले भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र मात्रै भनेको कुरोहरू बुझ्नुहुन्छ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो कालो कालो खालको यो दाना, यो दाना यसले यहीबाट नै पछि चाहिँ यो सिड हुन्छ, यहीबाट नै है हामीले यही चाहिँ छर्नुपर्छ। र यो यसको स्टिक चाहिँ सुक्नुपर्छ, जस्तो फ्लावर सकिसकेपछि चाहिँ है यो स्टिकहरू चाहिँ सुक्नुपर्छ र यो दाना चाहिँ हामीले टिपेर यही नै ग्रो गर्नुपर्छ। फेरि नेक्स्ट इयर हामीले हाम्रो यही नै फेरि बल्बहरू तयार हुन्छ। र एसिटिक लिलीको चाहिँ जस्तो हाम्रो एसिटिक लिलीको बल्ब हुन्छ है, त्यस्तै नै सेम त्यही नै यो टाइगर लिलीको बल्ब पनि त्यस्तै हुन्छ, प्याज जस्तै है। मैले हजुरहरूलाई पहिला नै भिडियो चाहिँ अपलोड गरिसकेको छु यो बल्बहरू ग्रो गरेको त है। र आज चाहिँ म हजुरहरूलाई यो कपीला लागेको चाहिँ यहाँ देखाउनु गइरहेको छु। र अहिले चाहिँ मेरो टाइगर लिलीको चाहिँ एकदमै कपीला लागिसकेको छ है। अब एक हप्ता बादमा चाहिँ यो फ्लावरहरू पनि स्टार्ट भइसकेको छ र यहाँ देख्नुहुँदैछ है सबैमा कपीला लागिसकेको छ। र यसको केयर भन्नुपर्दामा यो म चाहिँ यसलाई नै फुल घाममै छोडिदिन्छु है, घाम लाग्यो भने घाममै छोडिदिन्छु। र हुन त अहिले त अब घाम त हाम्रोमा देखा पनि पर्दैन है, हाम्रो दार्जिलिङमा त घाम देखा पनि पर्दैन, अहिले खालि पानी मात्रै हुन्छ है। र अहिले चाहिँ म यो बर्खाको समयमा यसलाई केही पनि गर्दिनँ, म बर्खामा यो पानीमै छोडिदिन्छु है। यो ओपन छ मेरो र यसमै पानी उयो हुन्छ है, घाम लाग्दाखेरि यहीँ घाम भेटिहाल्छ। र यसलाई चाहिँ अब त्यति यसको केयरहरू गर्नु पनि पर्दैन है, यो आफ्नै आफै हुन्छ। र सोइलमा चाहिँ यहाँ मैले तयार पारेको थिएँ, गार्डन सोइल लिएको छु है। अनि यसलाई चाहिँ बेसी पत्ताको खाद दियो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र पत्ताको खाद हालेको छु, लिफ कम्पोस्ट अनि गोबरको खाद है, यो कलटङ हालेको छु। अनि पानीको निकासीको लागि चाहिँ बलुवा हामीले हाल्नु जरुरी छ है, अलिकति बलुवा हामीले मिसाउनुपर्छ। र निमखली र साफ मिलाएर चाहिँ निमखली साफहरू मिलाएर चाहिँ हाम्रो फङ्गसहरू लाग्दैन, यो किराहरू लाग्ने डर हुन्छ है यो फ्लावरतिर। र निमखली निमको पेस्ट हाल्यो भने चाहिँ यो किराहरू लाग्ने डर हुँदैन है। र यति नै सोइल मिक्स गरिवरी चाहिँ मैले यो तयार पारेको र अहिले चाहिँ मेरो एकदमै कपिला फुल मात्रामा लागिसकेको छ, हजुरहरूले देख्नुहुँदैछ है। र म यतिकै चाहिँ अप नै छोडिदिन्छु यसलाई, यो मलाई म यसलाई भित्र त्यो ग्रिन डेटतिर पनि हाल्दिनँ, किनभने एकदमै यसको यो स्टिकहरू अल्गो अल्गो हुन्छ है। र त्यति यसलाई भित्र राख्ने कुरै आउँदैन। फेरि मैले चाहिँ क्यारोटमा हालेको छु यसलाई हेर्नुहोस् है। र यो चाहिँ अब फ्लावर यो अहिले चाहिँ कपी यो के अरे कपिलाहरू चाहिँ रेड कलरको भइसकेको छ है। र अबको कति दिनमा चाहिँ एक हप्ता जस्तोमा चाहिँ अब यो फ्लावर पनि स्टार्ट हुन्छ। र हजुरहरूलाई म त्यति बेला पनि यो भिडियो फ्लावर भइसकेपछि नि भिडियो सेयर गर्नेछु। र आज चाहिँ मैले हजुरहरूलाई कपिला भएको मात्रै भिडियो हजुरसँग सेयर गरेँ है, फेरि पछि म फ्लावर स्टार्ट भयो भने पनि भिडियो अपलोड गर्नेछु। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल, धन्यवाद।